ललिता निवास जग्गा प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पूर्जी जारी। ललिता निवास जग्गा प्रकरण लगायतका भ्रष्टाचारका अनुसन्धानमा सरकार निर्भीकतापूर्वक अगाडि बढ्ने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। कुनै व्यक्तिलाई पक्रिने कि नपक्रिने भनेर सोध्नु पर्दैन, तपाईँ अगाडि बढ्नुहोस् भन्दै अनुसन्धान अधिकृतलाई गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। कमिसन र भ्रष्टाचारको जालो राजनीतिक नेतृत्वबाटै संरक्षित रहेको गृहमन्त्रीको भनाई। रका प्रमुखसँग मैले सार्वजनिक ढङ्गले भेट दिए, प्रचण्डले निवासमा गएर गोप्य मन्त्रणा गरे भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्रीले भारतलाई विवादमा तानेर स्वार्थ पूरा गर्न खोजेको ओलीको आरोप। ललिता निवास प्रकरण पोलिटिकल स्टन्ट मात्रै रहेको ओलीको स्पष्टोक्ति। चुनौती स्वीकार छ, ठाउँ तोकेर बोलाए हुन्छ भन्दै सत्तारूढ गठबन्धनलाई एमाले अध्यक्ष ओलीको जवाब। प्रधानमन्त्रीको राजीनामाको विषयमा एमाले सांसदको अडान कायमै। प्रधानमन्त्रीको अभिव्यक्तिले ठेस पुगेको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको भनाई। विपक्षीले माग्दैमा प्रधानमन्त्रीले राजीनामा नदिने सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको धारणा। गणतन्त्रकी पम्फादेवी भनेकोमा सांसद अमरेश कुमार विरुद्ध आरजु राणाको गाली बेइज्जती मुद्दा आइतबारका लागि पेशी तोकियो। कक्षा 11 मा छात्रवृत्ति कोटा निर्धारण गर्न र आवेदनको समय कम्तीमा 15 दिन राख्न काठमाडौँ महानगरपालिकाको निर्देशन। काठमाडौँ महानगरबाट 2 वटा सहकारी संस्थाको दर्ता खारेजी। एसई को प्रमाणपत्रमा नाम, थर र जन्ममिति 6 महिनाभित्र सच्याउन सकिने। पशुपति क्षेत्र विकास कोषले जलहरी निर्माणमा प्रयोग भएको टुक्रा र धुलो सुन संकलन गरेर मुचुल्का गर्यो। धुलो र टुक्रा सुन गालेर जोख्दा 53 तोला सुन पशुपतिमा कहाँबाट आयो 53 तोला सुन? यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्रीको राजीनामा नआएपछि राष्ट्रिय सभाको बैठक तेस्रो दिन पनि अवरुद्ध। संसद सुचारू गराउन एमाले सांसदहरूलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको आग्रह। प्रतिनिधि सभाको बैठक पनि बस्दै नबस्दै स्थगित। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सुदूरपश्चिमका सांसदको चेतावनी, संशोधन नभए बजेट पारित हुन दिन्नौ। राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण भइरहेमा सुरु। सभापति रवि लामिछाने भोलि जाने। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिए। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको मुख्यमन्त्री नियुक्ति विरुद्ध नेकपा एमालेले दर्ता गर्यो रिट। आइतबारका लागि पेशी तोकियो। अभिनेता शाहरुख ताम्राकार घरमा मृत भेटिए। लम्पी स्किन रोग नियन्त्रणका लागि प्रत्येक स्थानीय तहलाई 1 लाख रुपैयाँ बजेट विनियोजन। राष्ट्र बैंकको निर्देशन, अब शनिबारको दिन पनि बैंक खोल्नु। असारको 21 दिनमा 27.5 अर्ब पुँजीगत खर्च भएको तथ्याङ्क। अप्पर तामाकोशी र सिनर्जी पावर कम्पनीलाई हकप्रत शेयर निष्कासनको स्वीकृति। अप्पर स्याङ्गे हाइड्रो पावरको आइपिओ बाँडफाँड। गुजरात उच्च अदालतले खारेज गरिदियो राहुल गान्धीको अपिल। पाकिस्तानको लाहोरमा मुसलधारे वर्षाका कारण 17 जनाको ज्यान गयो, 50 जना भन्दा धेरै घाइते। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले एसीसी इमर्जिङ टिम्स कप गुमाउने। आफ्नो प्रदर्शनप्रति सन्तुष्ट छैन भन्दै कप्तान रोहित पौडेलको भनाई। र न्यू डायमन्ड स्पोर्ट्स क्लबकी ओपन स्पाइकर प्रतिभा मालीले 7औं एनबीए प्रधानमन्त्री कपको प्रतियोगितामा टिमको कप्तानी गर्ने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। ललिता निवास जग्गा प्रकरणमा पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको प्रसङ्गबाट। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने क्रममा संलग्न भएको भन्दै तत्कालीन सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेशरी अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। ती मध्ये एक पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका दीप बस्नेत फरार रहेको जनाइएको छ। प्रहरीका एक अधिकृतका अनुसार ललिता निवास जग्गा प्रकरणमा
पूर्व सचिवहरू समेत गरी 406 जना विरुद्ध अदालतबाट पक्राउ पूर्जी अनुमति लिइएको छ। तीमध्ये कतिपयलाई हिरासतमा लिएर अनुसन्धान अगाडि बढाइएको छ भने कतिपयको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना प्रकरणमा 4 वटा मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको मुद्दा नम्बर 24 मा 209 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। त्यसैगरी पशुपति टिकिन्छा गुठीको नाममा दर्ता भएको मुद्दा नम्बर 25 मा 110 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। टिकिन्छा गुठीको नाममा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा हिनामिना भएको जनाइएको छ। दिनेश्वरी अधिकारी र नारायण गोपाल मलेगु यही मुद्दामा जोडिएका छन्। फाइल टिप्पणी उठाउने र सदर गर्ने काममा उनीहरूको नाम जोडिने गरेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नाम समेत यही मुद्दामा जोडिने गरेको छ। मुद्दा नम्बर 26 छुट जग्गा दर्तामा 12 आना 2 पैसा जग्गा हिनामिना भएको छ र यसबारे अनुसन्धान गर्न 13 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख निवास परिसर विस्तारका लागि नक्कली मोहीलाई जग्गा सट्टापट्टा शोध भर्ना दिएको सम्बन्धी 27 नम्बर मुद्दामा 74 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यो मुद्दा 25 रोपनी 7 आना 1 पैसा 1 दाम जग्गा हिनामिनासँग सम्बन्धित छ। 2049 सालदेखि 2069 सालको अवधिमा ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा हिनामिना भएको थियो। हिनामिनामा तत्कालीन प्रधानमन्त्री, मन्त्रीका साथै सम्बन्धित मन्त्रालय, गुठी संस्थान र मालपोत कार्यालयका कर्मचारीहरू मुछिएको जनाइएको छ। अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले कृत्य र संगठित अपराधका दफा लगाएर अनुसन्धान गरिरहेको छ। अनुसन्धानको क्रममा प्रहरीले निर्वाचन आयोगका पूर्व आयुक्त समेत रहेका सुधीर शाह, भाटभटिन सुपरमार्केटका मालिक मीनबहादुर गुरुङ, मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम लगायतलाई नियन्त्रणमा लिइसकेको छ। तत्कालीन सहसचिव कलाधर देउजाला भने बोलाएको बेला उपस्थित हुने कागज गराएर प्रहरीले छोडेको छ। दर्शक महानुभाव, ललिता निवास जग्गा प्रकरणमा 4 जना पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएको छ र नेपाल प्रहरीले यसको विषयमा अनुसन्धान अगाडि बढाएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कम्तीमा पनि सरकारले अहिले गरिरहेको यो कामको प्रति तपाईँको धारणा के छ? एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास जग्गा प्रकरण लगायतका भ्रष्टाचारको अनुसन्धानमा सरकार निर्भीकतापूर्वक अगाडि बढ्ने बताउनुभयो। अनुसन्धान गरिरहेको प्रहरीलाई पनि दोषी नउम्किम र निर्दोष नफासुन् भनेर निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। काठमाडौँको एक कार्यक्रममा मन्त्री श्रेष्ठले अनुसन्धानको क्रममा कुनै व्यक्तिलाई पक्रने वा नपक्रने वा अनुसन्धान गर्ने कि नगर्ने भनेर आफूलाई नसोध्न पनि प्रहरीलाई भन्नुभएको छ। कानुनको दायरामा ल्याउने काममा निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ, व्यक्तिको बारेमा सोच्नु पर्दैन, गो अहेड भनिएको छ। मन्त्री श्रेष्ठले भन्नुभयो, पुलिसलाई भनिएको छ तपाईहरु आफै अनुसन्धान गर्नुहोस्, अझै अनुसन्धान गर्नुहोस्। एउटा केसमा र एउटा व्यक्तिको बारेमा निर्देशन नदिने बताउँदै उहाँले भन्नुभयो, कुनै पनि व्यक्तिलाई पक्रिने कि नपक्रिने, अनुसन्धान गर्ने कि नगर्ने भनेर निर्देशन नपठाउन भनेको छ। जो अपराध छ, दुष्कर्म छ, ठगी छ, ती सब गतिविधिका विरुद्ध अगाडि बढ्नुस्, सोच अनुसन्धान गर्नुस्, गम्भीर भएर अनुसन्धान गर्नुस्। जो दोषी छ, तथ्य र प्रमाणले पुष्टि गर्छ, तिनलाई कानुनको दायरामा ल्याउनुस्, यसमा सोध्नु पर्दैन भनेर ललिता निवास प्रकरणबारे गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि व्यक्तिलाई पक्रिने कि नपक्रिने भनेर सोध्नु पर्दैन, गो अहेड भनेर जसरी निर्देशन दिनुभएको छ, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, गृहमन्त्रीको पछिल्लो काम कारबाही तपाईलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिसन र भ्रष्टाचारको जालो राजनीतिक नेतृत्वबाट नै संरक्षित रहेको दावी गर्नुभयो। निजी निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले यसमा नेतृत्वबाट संरक्षित रहेको वा राजनीतिक नेतृत्वकै संलग्नता हुने गरेको आरोप लगाउनुभयो। सुशासन र समृद्धिको अभियानका लागि कडा कदम नचाली नहुने अवस्था रहेकाले आफूले समस्या समाधान गर्न आँट गरेको उहाँले बताउनुभयो। यही अभियान स्वरूप आफूले गृहमन्त्री भएकै दिन सुराकी खर्च कटौती गर्ने निर्णय गरेको गृहमन्त्री श्रेष्ठले स्पष्ट पार्नुभयो। सुराकी खर्च गर्नै पर्ने भए कहीँ न कहीँ क्रस चेक हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, देशमा राजनीतिक संस्कृति नै यस्तो छ कि कसैले सही काममा लागि गरे पनि त्यो काम सही नै काममा प्रयोग हुन्छ भन्ने विश्वास नै गर्न सकिँदैन। आन्तरिक सुशासन बिना समाज सुशासन स्थापित गर्छु भन्नु फगत कुरा मात्रै रहेको उहाँले बताउनु भएको छ। उहाँले आन्तरिक सुशासनलाई पहिलो जोड दिनुपर्ने कुरा बताउनु भयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा भारतीय रह प्रमुखलाई घरमा नै पुगेर भेटेको आरोप लगाउनु भएको छ। सोभियत काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले आफूले नेपाल आएर भेट्छु भनेपछि देशको हितको पक्षमा कुरा गर्न भेटेको स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, भारतबाट रहका प्रमुख नेपाल आए, मसँग भेट्छु भने नेपाल आएर भेट्छु भनेपछि मैले भेट दिएँ, कुनै गोप्य होइन, सार्वजनिक ढङ्गले भेट गरेँ, कुरा गरेँ। यसपटक प्रचण्डजी दिल्ली जानुभयो, उहाँको निवासमा गएर लुकेर भेट गरे, गोप्य
मन्त्रणा गरेर आउनुभयो उहाँको भनाइरहेको छ। मैले गोप्य भेट गरेको होइन, त्यहाँ गएर उहाँको निवासमा भेटेको होइन, मलाई भेट्न आएको ठाउँमा भेटेको हुँ, मैले देशको हितको पक्षमा कुरा गरेँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो उहाँको भनाइ छ। उहाँले प्रचण्डले भेटेको कुरा पनि नस्वीकार्ने जिकिर गर्नुभएको छ। यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले भारतलाई विवादमा तानेर आफ्नो स्वार्थ सिद्ध गर्न खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले भारतले नेपालमा सरकार बनाउँछु नभनेको बताउनु भयो। उहाँले अघि भन्नुभयो त्यो भन्नु सार्वभौम सत्ता विपरीत हुन्छ, यो कुरा भारतलाई पनि थाहा छ उहाँको भनाइ छ। तर नेपालका प्रधानमन्त्रीले नेपालको सार्वभौम सत्ता नेपालमा छैन, नेपालका सांसदहरूले सरकार बनाउने होइन, दिल्ली दौडिएर बन्छ, धेरै पटक मलाई बनाउन पनि मान्छे कुदेका थिए भनेर राष्ट्रियतामाथि मजाक उडाइरहेको उहाँले बताउनु भयो। उहाँले अघि भन्नुभयो यसमा भारतलाई मुच्नु पर्ने केही छैन, भारतले केही भनेकै छैन, भारतलाई समेत विवादमा तानेर आफ्नो स्वार्थ सिद्धि गर्न खोजेको भन्दै ओलीले भन्नुभयो यस प्रसङ्गमा कसैले बोलोस् अनि भारतलाई भनौला भन्ने सोच हुन सक्छ उहाँको भनाइरहेको छ। यसै बीच पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले ललिता निवासको जग्गा प्रकरणको विषयमा पनि आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। अध्यक्ष ओलीले ललिता निवास जग्गा प्रकरणमा भइरहेको अनुसन्धान सरकारको पोलिटिकल स्टन्ट मात्र भएको उहाँले दावी गर्नुभयो। ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेलको नाम नदिई उनका छोरालाई दोषी देखाउन खोजिएको भन्दै असन्तुष्टि पनि जनाउनु भयो। सोभि काउन्सिलको बैठकलाई सम्बोधन गर्दै ओलीले ललिता निवास जग्गा प्रकरणमा सरकारले भ्रष्टाचार विरोधी देखिन पोलिटिकल स्टन्ट बाहेक केही नगर्ने बताउनु भयो। ललिता निवासको प्रकरण निकालिएको छ, यो नाटक मात्र हो, आफूलाई हिरो देखाउन स्टन्ट मात्र हो उहाँले भन्नुभयो। अरू केही गर्दैन यो सरकारले, गर्दा यो गठबन्धनका मान्छेहरू पर्ने हुन्, त्यसैले गर्दैन। पार्टी उपाध्यक्ष पौडेलतर्फ सङ्केत गर्दै ओलीले जग्गा खरिद गरे बापत दोषी देखाउन खोजेको बताउनु भयो। उहाँले अघि भन्नुभयो हाम्रो पार्टीको एउटा कसैको छोराले जमिन किनेको थियो अरे, कसैको छोराले जमिन किन्यो, धनी पूर्जा हेर्यो, अड्डामा गएर पास गर्यो, ऊ चाहिँ प्रमुख दोषी भन्न खोजिएको, यस्ता कुराहरूको कुनै अर्थ छैन उहाँले भन्नुभयो। एमाले स्वच्छता, पारदर्शिता, कानुनी राज, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, ललिता निवास जग्गा प्रकरणमा 406 जना विरुद्ध सरकारले मुद्दा जाहेर गर्नका लागि पक्राउ पूर्जी नै जारी गरिसकेको छ। सँगसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठले मलाई सोध्नु पर्दैन अथवा कसैलाई सोध्नु पर्दैन, अनुसन्धान गर्नका लागि प्रहरीलाई निर्धक्क भएर काम गर्न जुन निर्देशन दिनुभएको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ललिता निवास जग्गा प्रकरण पोलिटिकल स्टन्ट मात्र हो, यो नाटक मात्र हो भनेर जुन भन्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तापक्षको चुनौती स्वीकार गर्ने बताउनु भयो। गत सोमबार एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै संसद अवरोध गर्दै आएको छ। सत्ता गठबन्धनले भने राजीनामा माग्ने एमालेको कदम नै असंवैधानिक भएको ठहर गरेको छ र संसद फेस गर्ने निर्णय गरेको छ। सोभि काउन्सिलको बैठकमा एमाले अध्यक्ष ओलीले सत्तापक्षले वार्ता सम्वाद गर्नुको साटो संसदमा सामना गर्छौं भनेको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो प्रतिपक्षको तर्फबाट म मसिनो स्वरमा नम्रताका साथ भन्न चाहन्छु, पार्लियामेन्टमा मात्र होइन, जहाँ मन छ त्यहाँ हामी तयार छौं, स्पट तोकेर बोलाए हुन्छ, हामी चुनौती खेप्न तयार छौं उहाँले भन्नुभयो। हिजो बिहान गठबन्धनको बैठक बसेर उनीहरूले मसल देखाएर आह्वान गरे पार्लियामेन्टमै भेटौँला आऊ उहाँले भन्नुभयो। अब प्रतिपक्षले त के गर्ने, भेटौँला भनेपछि ठिक छ उहाँको भनाइ छ। हालै सोभि चुनावमा उनीहरूको गठबन्धनलाई उत्तानो पारेको मात्र होइन, 3 पल्ट ड्याम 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 ठोकेको भन्दै ओलीले फेरि पनि चुनौती स्वीकार गर्ने बताउनु भएको छ। सरकारले उन्मादको भाषा बोलेको र अहंकारी व्यवहार देखाएको पनि ओलीले बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा दिनुपर्ने अडान कायम राखेको छ। सभामुख देवराज घिमिरेको पहलमा भएको पटक पटकको छलफलमा सहभागी एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ, एमालेका सचेतक महेश भर्तौला लगायतले आफूहरू पूर्ववत मागमा यथावत रहेको बताउनु भयो। सभामुख घिमिरेले शुक्रबार मात्रै प्रमुख दलका नेताहरूसँग 4 पटक औपचारिक संवादमा बसिसक्नुभयो। आफ्नै निवासमा बोलाएर छलफल गर्नुभयो। प्रमुख सचेतक र सचेतकहरूसँग पनि बस्नुभयो। 1 बजे कार्यव्यवस्था परामर्शक समितिको बैठक राख्नुभयो। कार्यव्यवस्था परामर्शक समितिको बैठकपछि फेरि बोलाएर छलफल गर्नुभयो। यी सबै छलफलमा एमालेले प्रधानमन्त्रीको अडानबाट पछाडि नहट्ने बताएको छ। बरु एमालेका नेताहरूले यो विषयमा शीर्ष नेताहरूले नै निकास दिनुपर्ने बताउन थालेका छन्। शीर्ष नेताहरूले समाधान निकाली सबैलाई स्वीकार्य हुने एमालेका एक नेताले बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनिदिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर एमालेले गत बुधबारदेखि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्न दिएको छैन। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्ति गलत भएको बताउनु भयो। प्रधानमन्त्रीको अभिव्यक्तिले जनतालाई पनि ठेस पुगेको उहाँले बताउनु भयो। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता कोइरालाले भन्नुभयो प्रधानमन्त्रीको अभिव्यक्तिले संसदको गरिमा र नेपाली जनतालाई ठेस पुर्याएको छ। असार 18 गतेको कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको बताउनु भएको थियो। यसैबीच नेता कोइरालाले कोशी प्रदेश सभामुखको भूमिका पनि संविधान विपरीत भएको बताउनु भयो। सभामुख तटस्थ बस्न नसक्दा लोकतन्त्र र संविधान विपरीत काम भएको उहाँको गुनासो रहेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्माले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति अपराध नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै सरकारकी प्रवक्ता समेत रहनु भएकी शर्माले यस्तो बताउनुभयो। उहाँले प्रधानमन्त्रीले भावनात्मक र सामान्य व्यक्तिप्रति राखेको सद्भाव राजनीतिक विषय बन्न नसक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले पुस्तक विमोचनमा बोलेका कुरा गलत नभएको पनि उल्लेख गर्नुभयो। मन्त्री शर्माले प्रतिपक्ष दलले नियोजित रूपमा प्रधानमन्त्रीलाई स्पष्टीकरण दिन समेत अवसर नदिकन राजीनामा मागेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संसदको बैठकमा सो अभिव्यक्तिबारे स्पष्ट पार्ने बताउनु भएको छ। मन्त्री शर्माले विपक्षीले राजीनामा माग्दैमा प्रधानमन्त्रीले राजीनामा दिने कुरा सम्भव नरहेको पनि जिकिर गर्नुभयो। नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आरजू देउबा राणाले स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध गाली बेइज्जती मुद्दा दर्ता गरेर विदेश भ्रमणमा निस्किएको खुलासा भएको छ। गत जेठ 24 गते जिल्ला अदालतमा दायर भएको गाली बेइज्जती मुद्दाको सुनवाई असारको 24 गते अर्थात् आगामी आइतबार हुँदैछ। अदालतले सांसद अमरेशलाई पनि बोलाएको छ। आफूलाई प्रतिनिधि सभामा गणतन्त्रकी पम्फादेवी भनेको तथा विभिन्न सञ्चार माध्यममा समेत भ्रष्टाचारी भनेर दिएका अन्तर्वार्ताका क्लिप समेत संलग्न गरेर मानहानिको मुद्दा दायर गरिएको जनाइएको छ। उहाँले सिंहमाथि अझैसम्मको कारबाही र आफूलाई क्षतिपूर्तिको माग दाबी गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 11 मा छात्रवृत्ति कोटा निर्धारण गर्न शिक्षण संस्थाहरूलाई निर्देशन दिएको छ। शुक्रबार महानगरको शिक्षा विभागले एक सूचना जारी गर्दै कक्षा 11 मा भर्ना गरिने विद्यार्थीहरूलाई कोटा निर्धारण गरेर छात्रवृत्ति उपलब्ध गराउन निर्देशन दिएको जनाइएको छ। महानगर अन्तर्गत सञ्चालित कक्षा 11 मा विद्यार्थी भर्ना गर्ने सबै शिक्षण संस्थाहरूलाई शैक्षिक सत्र 2079-80 मा कक्षा 11 मा भएका विद्यार्थीहरूको संख्या असार मसान्तभित्र पठाउन शुक्रबार महानगरपालिकाले निर्देशन दिएको। त्यस्तै महानगरले विगतमा कक्षा 11 मा विद्यार्थी भर्ना गर्न शिक्षण संस्थाहरूले फरक भर्ना तालिका तय गरेर छोटो अवधिको सूचना प्रकाशित गर्ने गरेको भन्दै यस वर्ष त्यसलाई सच्याउन भनेको छ। महानगरले देशका दुर्गम क्षेत्रबाट भर्नाका लागि काठमाडौँ आउने विद्यार्थीहरूले आवेदन दिन सक्ने गरी एसई नतिजा सार्वजनिक भएको मितिबाट कम्तीमा 15 दिनसम्म आवेदन दिन सक्ने गरी भर्ना कार्यक्रम तय गर्न शिक्षण संस्थालाई निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका 2 सहकारी संस्थाको दर्ता खारेजी गरेको छ। महानगरको सहकारी विभागका अनुसार काठमाडौँ 5 चाबहिलको ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सहकारी संस्था र चाबहिलकै सुकर्ष बचत तथा ऋण सहकारी संस्था दर्ता खारेज गरेको हो। उक्त संस्थाले तिर्नुपर्ने दायित्व र उठाउनुपर्ने ऋणसहित बक्यौता केही भएमा तथा यी संस्थाहरूबाट धितो राखी कुनै कर्जा लिएको वा संस्थाहरूमा बचत गरेको भएमा कर्जा लिने वा बचत गर्ने व्यक्तिले यसै सूचनालाई आधार मानी सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस विभागमा सम्पर्क राख्नु हुन सूचित गरिन्छ। महानगरले सूचना प्रकाशित गर्दै भनेको छ। अन्यथा खारेजी पश्चात कुनै पनि दाबी विरुद्धको जिम्मेवारी विभाग नहुने बेहोरा जानकारी गराइन्छ भनेर भनिएको छ। माध्यमिक शिक्षा परीक्षा एसई को प्रमाणपत्रमा विद्यार्थीको नाम, थर, जन्ममिति सच्याउन परेमा अबको 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। उमेर, नाम, जात सच्याउने नियमहरू 2017 अनुसार विद्यार्थीले प्रमाणपत्र पाएको 6 महिनाभित्र प्रमुख जिल्ला अधिकारी सिडिओ समक्ष निवेदन दिनुपर्नेछ। प्राप्त निवेदन अनुसार प्रमुख जिल्ला अधिकारीले फैसला, पर्चा र सिफारिस गरेको आधारमा मात्रै बोर्डले नाम, थर र जन्ममिति सच्याउन मिल्छ। यदि 6 महिना ढिला भएको अवस्थामा सिडिओले पनि फैसला, पर्चा बनाउन नमिल्ने नियमले उल्लेख गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार अहिलेको अवस्थामा प्रमाणपत्र पाएको 6 महिनामा मात्र सच्याउन सकिने अवस्था छ। यदि कसैले नागरिकता प्रमाणपत्र लिइसकेको र सोही अनुसार सच्याउन पर्ने भए 6 महिनाभित्रै सच्याउनका लागि निवेदन दिनुपर्ने जनाइएको छ। पशुपति क्षेत्र विकास कोषले जलहरी निर्माणमा प्रयोग भएका टुक्रा र धुलो सुन सङ्कलन गरेर मुचुल्का गरेको छ। सङ्कलले धुलो र अरू टुक्रा सुनहरू गालेर जोख्दा 53 तोला भएको भन्दै मुचुल्का गरिएको छ। जलहरी निर्माणमा प्रयोग भएका सुनका टुक्राहरू र धुलोहरू त्यति बेला सङ्कलन गरिएको थियो। अख्तियारले अनुसन्धान थालेपछि त्यसलाई नजोखी त्यत्तिकै राखिएको थियो। पशुपति क्षेत्र विकास कोषका एक कर्मचारीले भने धुलोमा मिसिएको टुक्रा टुक्री र अरू सुनका कणहरू सङ्कलन गरेर गाल्ने काम भइरहेको थियो। आज जोखेर हेर्दा 53 तोला भएछ। हामीले मुचुल्का गरेर राखेका छौँ। जलहरी निर्माणका क्रममा बाहिर छरिएको धुलो सङ्कलन गरेर राखिएको र त्यसलाई मुचुल्का गरिएको कोषका कर्मचारीको भनाइ छ। उहाँले भन्नुभयो, गर्भगृहभित्रै जलहरी मुनि सुनका टुक्राहरू भेटिए भनेर हल्ला चलाइएको छ, त्यो सत्य होइन। कोषका कार्यकारी निर्देशक डाक्टर गणेशश्याम खतिवडाले सुनका बारेमा केही नभएको र आफूले थाहा समेत नपाएको दावी गर्नुभयो। तर आज मुचुल्का भएको पनि जिज्ञासा राखेपछि उहाँले भन्नुभयो, तपाईहरुलाई किन हतारो भएको, यसको पनि प्रक्रिया हुन्छ। प्रक्रिया पूरा भएपछि हामीले बोलाएर नै गुड न्युज दिइहाल्छौँ। अहिले किन हतारो गर्नुभएको उहाँको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत 10 असारमा पशुपतिनाथ मन्दिर परिसरमा पुगेर सुनको जलहरी निकालेर जोखेको थियो। जलहरी निर्माणका क्रममा 108 किलो सुन प्रयोग भएको थियो। 2 साता अघि तौलिँदा 107 किलो
468 ग्राम सुन भेटिएको थियो। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले जलहरी निर्माणमा प्रयोग भएको बाँकी सुन र टुक्रा र धुलोका कण संकलन गरेर राखिएको र जोख्न बाँकी रहेको दावी गरेको थियो। हो त्यही सुन जोख्ने क्रममा सानसुन 53 तोला भएपछि मुचुल्का गरिएको हो, गर्भगृहमा भेटिएको होइन। ती कर्मचारीले भने त्यस क्रममा प्रयोग भएका चाँदी र अरू केही धातुका टुक्राहरू पनि रहेको जनाइएको छ। एक तोलामा 11.66 ग्राम हुन्छ। कोषका कर्मचारीको दावीलाई आधार मान्दा 617.98 ग्राम सुन जोखेर मुचुल्का भएको छ। शुक्रबार मुचुल्का भएको र पशुपतिनाथ मन्दिरमा पेटी बनाई लगाइएको सुन जोग्दा समेत जलहरीमा निर्माण प्रयोग भएको 108 किलो सुनको हिसाब करिब मिल्ने जनाइएको छ। राष्ट्रिय सभाको शुक्रबारको तेस्रो दिन पनि बैठक अवरुद्ध भएको छ। शुक्रबार पनि बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने अडान राखेर उठेपछि बैठक अवरुद्ध गरेपछि राष्ट्रिय सभाको बैठक असार 24 गते आइतबार बिहान 11:31 बस्ने गरी स्थगित भयो। बैठकको सुरुमै बोल्दै एमाले सांसद विमला घिमिरेले आफ्नो पार्टीले कुनै आग्रह पूर्वाग्रह र कुण्ठाले भन्दा पनि राष्ट्र र जनताको स्वाभिमान र संसदको गरिमाको रक्षा गर्नका लागि प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसद बैठक चल्न नदिने अडान लिनु परेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले आफ्नो पदका लागि आत्मसमर्पण गरेकाले उहाँलाई नेपाली जनतालाई शासित गर्ने अधिकार नरहेको जिकिर समेत गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसद सुचारू गराउन एमालेका सांसदहरूलाई आग्रह गर्नुभयो। शुक्रबार बसेको राष्ट्रिय सभा बैठक पनि एमाले सांसदहरूले उठेर अवरुद्ध गरेपछि बैठक सुचारू गराउन उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्रीलाई आफूहरूले राखेको प्रश्नको जवाफ दिने वातावरण बनाउन पनि एमाले सांसदहरूले बैठक सुचारू गर्नुपर्ने अध्यक्ष तिमिल सिन्हाको भनाइ छ। उहाँले नेपाल सरकारको नेपालको संसदले बनाउँछ कि अरू बाहिरबाट भनेर सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिन प्रधानमन्त्रीले बोल्नुपर्ने भएकाले संसद बैठक सुचारू गराउन एमाले सांसदहरूलाई सचेत पनि गराउनु भएको छ। प्रतिनिधि सभाको बैठक आइतबार 1 बजेसम्मका लागि स्थगित भयो। शुक्रबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक बस्दै नबस्दै स्थगित भएको हो। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक दिल्ली गएको भनिदिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर एमालेले गत बुधबारदेखि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्न दिएको छैन। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा अवरोध गरेको एमालेको अडानका कारण प्रतिनिधि सभाको बैठक अगाडि जान नसक्ने भएपछि सभामुखकै आग्रहमा प्रतिनिधि सभाको बैठक स्थगित गरिएको जनाइएको छ। नेकपा एमालेले यो अडान अझै पनि कायम राखेको छ। सुदूरपश्चिम प्रदेशका सत्तारूढ सांसदहरूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर बजेट संशोधनको माग राखेका छन्। गत असार 1 मा सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले प्रस्तुत गरेको बजेटप्रति असन्तुष्ट सत्तारूढका सांसदहरूले सभापति शेरबहादुर देउवासँग संशोधनको माग राखेका हुन्। सभापति देउवासँग उनीहरूले यथास्थितिमा बजेट पारित गर्न नसकिने अडान लिएको एक प्रदेश सभा सदस्यले बताउनुभयो। बजेट संशोधनको माग राख्न कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका सांसदहरू देउवा निवास पुगेका थिए। सभापति देउवाले असन्तुष्ट प्रदेश सभा सदस्यहरूलाई पूरक बजेट ल्याएर माग सम्बोधन गरिने आश्वासन दिएको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम भैरहवामा सुरु गरेको छ। पार्टीको नीति सिद्धान्त र रणनीतिबारे पार्टी सदस्यहरूलाई जानकारी दिने उद्देश्यले प्रशिक्षण कार्यक्रम आयोजना गरिएको हो। पार्टीका उपसभापति डोल प्रसाद अर्यालले घण्टी बजाएर उद्घाटन गर्नुभयो। पार्टीका केन्द्रीय सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल, प्रवक्ता डाक्टर मुकुट ढकाल, सहमहामन्त्री कविन्द्र बुढलाकोटी, प्रतिनिधि सभा सदस्य मनिष झा, शिशिर खनाल नेताहरूले प्रशिक्षण दिने जनाइएको छ। प्रशिक्षण कार्यक्रम 2 दिनसम्म चल्ने बताइएको छ। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका छन्। चालु आर्थिक वर्ष 2079-80 मा स्थानीय तहमा पठाउनु पर्ने वित्तीय समानीकरणको अनुदान मध्ये अन्तिम किस्ताको 50% रकम कटौती गर्ने निर्णयबाट पछाडि हट्दै सरकारले 40% रकम तत्काल पठाउने मन्त्री परिषदले निर्णय गरेसँगै स्थानीय तहका जनप्रतिनिधिहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिएका हुन्। संघीय प्रणालीमा अन्तर सरकार वित्त हस्तान्तरणतर्फ वित्तीय समानीकरण अनुदान संवैधानिक रूपमा अनिवार्य दायित्व भएको र स्थानीय सरकारका लागि आफ्नो प्राथमिकताका योजना तथा कार्यक्रम सञ्चालन गर्ने एकमात्र स्रोत भएकाले बाँकी रहेको रकम पनि यथाशक्य चाँडो निकासा हुनुपर्ने माग जनप्रतिनिधिहरूको रहेको छ। संघीय सरकारले वित्तीय समानीकरणको अनुदानको अन्तिम किस्ताको 50% रकम कटौती गरेको विरोधमा स्थानीय तहका जनप्रतिनिधिले शुक्रबार सिंहदरबार घेराउ गर्ने कार्यक्रम घोषणा गरेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदरको माग गर्दै परेको रिट निवेदनको पेशी आइतबारलाई तोकिएको छ। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीको तर्फबाट सर्वोच्च अदालतमा परेको रिट निवेदनको सुनवाईमा आइतबारका लागि पेशी तोकिएको हो। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले बिहिबार गर्नुभएको मुख्यमन्त्रीको नियुक्ति नेपालको संविधानको ठाडा उल्लङ्घन भएको भन्दै कार्की तर्फबाट शुक्रबार सर्वोच्च अदालतमा रिट दर्ता भएको नेकपा एमाले कोशी प्रदेशका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताउनु भएको छ। रिटमा कोशी प्रदेशका प्रदेश प्रमुखलाई विपक्षी बनाइएको छ।
फिल्म अभिनेता शाहरुख ताम्राकार काठमाडौँ रातोपुल स्थित घरमा मृत भेटिएका छन्। उनी बिहिबार राति 11 बजे झुन्डिएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले बताउनुभयो। घटनास्थलको मुचुल्का पछि उनको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। उनको मृत्युको कारणबारे नखुलेको र अनुसन्धान भइरहेको एसपी रिजालले बताउनुभयो। फिल्म रानीबाट अभिनय करियर थालेका शाहरुखले मेरी मामु र इन्टु मिन्टु लन्डनमा अभिनय गरेका छन्। उनी पछिल्लो समय फिल्म #मायाको छायाङ्कनमा व्यस्त थिए। यो फिल्मको अहिले 45% मात्र छायाङ्कन सकिएको छ। शाहरुख पाका अभिनेता सानु ताम्राकारका छोरा हुन्। बुबाको विरासत पछ्याउँदै उनी फिल्म अभिनयमा आइपुगेका थिए। पशु सेवा विभागले लम्पी स्किन रोग नियन्त्रणका लागि प्रत्येक स्थानीय तहलाई 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। विभागले एक प्रेस विज्ञप्ति जारी गर्दै लम्पी स्किन रोग नियन्त्रणका लागि प्रत्येक स्थानीय तहलाई 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिएको हो। चालु आर्थिक वर्ष 2079-80 मा खर्च गर्ने गरी महानगरपालिका र संक्रमण नफैलिएका जिल्ला बाहेक प्रत्येक स्थानीय तहमा महामारी नियन्त्रण गर्न संघीय सशर्त अनुदान अन्तर्गत 1 लाखका दरले रकम विनियोजन भएको विभागकी महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेले बताउनुभयो। सो रकमबाट यथाशीघ्र औषधि उपचार तथा खोप खरिद गर्न सबै पालिकाहरूलाई विभागले अनुरोध गरेको छ। यो रोगको महामारी नियन्त्रणका लागि पशु सेवा विभाग र मातहतका निकाय, प्रदेश सरकार, मातहतका निकाय तथा स्थानीय तहमा कार्यरत पशु स्वास्थ्य कर्मीहरू परिचालित गरिएको महानिर्देशक काफ्लेले बताउनुभयो। नेपाल राष्ट्र बैंकले आगामी 2वटा शनिबार बैंक खोल्न निर्देशन दिएको छ। राष्ट्र बैंकले एक सूचना जारी गर्दै राजस्व सङ्कलन, चेक क्लियरिङ, फन्ड ट्रान्सफरका लागि 23 गते शनिबार र असार 30 गते शनिबार पनि राति 8 बजेसम्म बैंक तथा वित्तीय संस्था खुल्ला राख्न भनेको जनाइएको छ। यस्तै असार 31 गते पनि बेलुका 7 बजेसम्म राजस्व कारोबार गर्ने सम्पूर्ण बैंकहरू खुल्ला राख्न भनेको छ। चालु आर्थिक वर्ष 2079-80 सकिने लाग्दा सरकारलाई राजस्व सङ्कलनको दबाव परेको छ। आर्थिक वर्षको अन्त्यमा ज्यादा राजस्व सङ्कलन हुने भएकाले सोको कारोबार गर्ने बैंक तथा वित्तीय संस्थालाई सेवा बन्द नराख्न भनिएको जनाइएको छ। असार लागेपछिको 21 दिनको अवधिमा सरकारले 27.5 अर्ब रुपैयाँ पुँजीगत खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 1 गते यता बिहिबारसम्म 27 अर्ब 38 करोड 90 लाख रुपैयाँ पुँजीगत खर्च भएको छ। पुँजीगत खर्चमा सुस्त गतिमा रहेकोमा असारपछि भने गति बढेको छ, जसले गर्दा यसपटक पनि आर्थिक वर्षको अन्तिम महिनामा ठूलो रकम खर्च हुने प्रवृत्ति दोहोरिएको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार बिहिबारसम्म कुल पुँजीगत खर्च 1 खर्ब 80 अर्ब 47 करोड पुगेको छ। 32 जेठसम्म पुँजीगत खर्च 1 खर्ब 53 अर्ब 8 करोड रुपैयाँ मात्र रहेको थियो। सरकारले यस वर्ष 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ पुँजीगत खर्चको लक्ष्य राखेको छ। बिहिबारसम्म भएको खर्च कुल लक्ष्यको मात्र 47.44% रहेको जनाइएको छ। नेपाल धितोपत्र बोर्डले अफर तामाकोशी र सिनर्जी पावर कम्पनीलाई हकप्रद निष्कासन गर्ने स्वीकृति दिएको छ। बोर्डले 20 असारमा सिनर्जी पावर कम्पनी लिमिटेड र 21 असारमा अफर तामाकोशी हाइड्रो पावर कम्पनीलाई हकप्रद शेयर निष्कासन गर्ने स्वीकृति दिएको हो। विद्युत नियामन आयोगबाट हकप्रद शेयर जारी गर्ने स्वीकृति पाएर बोर्डमा पुगेको सिनर्जी पावरले हाल कायम चुक्ता पुँजीको 50% का दरले हकप्रद शेयर जारी गर्ने स्वीकृति पाएको हो। विद्युत नियमन आयोगले कम्पनीलाई माघ 12 गते हकप्रद निष्कासन गर्न स्वीकृति दिएको थियो। कम्पनीले 2:1 को अनुपातमा हकप्रद शेयर जारी गर्नेछ। कम्पनीले कुल 40,32,875 किता हकप्रद बिक्रीमा ल्याउने जनाइएको छ। कम्पनीले दोलखा 10 मेगावाट क्षमताको निर्माणाधीन सिप्रिङ खोला जलविद्युत आयोजना प्रवर्धन गर्न हकप्रद शेयर निष्कासन गर्न लागेको हो। कम्पनीले हकप्रद शेयर निष्कासन गर्न सानिमा क्यापिटललाई नियुक्त गरेको छ। अपर सङ्घीय हाइड्रो पावर लिमिटेडको प्राथमिक शेयर आइपिओ बाँडफाँड भएको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले शुक्रबार आइपिओ बाँडफाँड गरेको हो। कम्पनीले 10 असारदेखि 13 असारसम्म प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 5,39,500 किता शेयर सर्वसाधारणका लागि सार्वजनिक निष्कासनमा ल्याएको थियो। उक्त सार्वजनिक निष्कासनमा 12,476 वटा आवेदन परेको र उक्त आवेदनबाट 1,28,25,530 किताको लागि आवेदन परेको थियो, जसमध्ये 2,379 आवेदन रद्द भएको छ भने 11,98,077 आवेदन स्वीकृत भएको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले जनाएको छ। कम्पनीले 5,39,500 किता शेयरका लागि मात्र आवेदन माग गरेकोमा मागभन्दा बढी आवेदन परेकाले कम्पनीको आइपिओ धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गोला प्रथाबाट बाँडफाँड भएको जनाइएको छ। जस अनुसार 53,950 आवेदकले 10 किताका दरले कम्पनीको शेयर प्राप्त गरेका छन्। अन्य आवेदकले भने शेयर प्राप्त गर्न सकेनन्। कम्पनीले स्याङ्जे नदीमा 2.4 मेगावाट क्षमताको हाइड्रो पावर आयोजना निर्माण सम्पन्न गरी 15 फागुन 2078 देखि व्यापारिक उत्पादन सुरु गरिरहेको छ। कम्पनीको यस आयोजनाको प्रति मेगावाट लागत 21 करोड 3 लाख रुपैयाँ रहेको जनाइएको छ।
भारतको गुजरात उच्च अदालतले भारतीय कांग्रेसका नेता राहुल गान्धीको अपिल खारेज गरिदिएको छ। समग्र मोदी थरको अपमान गरेको भन्दै दायर गरेको मुद्दामा गान्धीले गरेको अपिल उच्च अदालतले खारेज गरिदिएको हो। चुनावी र्यालीमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई इङ्गित गर्दै गान्धीले समग्र मोदी थरको अपमान गरेको भन्दै उनी विरुद्ध अदालतमा मुद्दा दायर भएको थियो। तल्लो तहको अदालतले दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय समेत सुनाएको थियो। गत मार्च 23 मा अदालतले गरेको फैसलापछि गान्धीले सांसद पद समेत गुमाएका थिए। 2 वर्ष जेल सजाय तोकिए पनि तल्लो अदालतले गान्धीलाई अपिलका लागि धरोटीमा रिहा गरेको थियो। उच्च अदालतले अपिल खारेज गरिदिएपछि गान्धी अब सर्वोच्च अदालत जाने तयारीमा छन्। सर्वोच्चबाट उनले सफाई नपाए आगामी वर्ष हुने आम चुनावमा सहभागी हुन पाउने छैनन्। त्यसो त उनले सन् 2019 मा कर्नाटकको चुनावी सभालाई सम्बोधन गर्दै गान्धीले भनेका थिए, किन सबै चोरहरूको थर मोदी छ? नीरव मोदी, ललित मोदी, नरेन्द्र मोदी उनले भनेका छन्। नीरव मोदी विवादित व्यापारी हुन्, उनी हिराको व्यापार गर्छन्। ललित मोदीलाई भारतीय क्रिकेट बोर्डले जिन्दगीभर क्रिकेटमा प्रतिबन्ध लगाएको छ। उनी आइपिएलका प्रमुख थिए। मोदी थरलाई जोडेर नकारात्मक टिप्पणी गरेको भन्दै पूर्णेश मोदीले गान्धी विरुद्ध मुद्दा दायर गरेका थिए। पूर्णेशले गान्धीको टिप्पणीले सम्पूर्ण मोदी समुदायको मानहानि भएको भन्दै मुद्दा दर्ता गरेका हुन्। पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा मुसलधारी वर्षाका कारण कम्तीमा 17 जनाको ज्यान गएको छ। 50 जनाभन्दा धेरै घाइते भएका छन्। ठुलो वर्षापछि डुबेर भत्किएका भग्नावशेषमा पुरिएर र करेन्ट लागेर उनीहरूको ज्यान गएको पाकिस्तानको उद्धार विभागले जनाएको छ। पूर्वी पञ्जाब प्रान्तको प्रान्तीय राजधानी लाहोरमा विगत 30 वर्ष यताकै सबैभन्दा धेरै 291 मिलिमिटर वर्षा भएको छ। अस्ति र हिजोको वर्षाले शहरी क्षेत्रमा बाढी आएको हो। भौतिक पूर्वाधारमा क्षति पुगेको जनाइएको छ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणका महानिर्देशक इमरान कुरेशीले सडक र अन्डरपास डुबान हुँदा यातायात सेवा प्रभावित भएको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। श्रीलङ्कामा आयोजना हुने एसएससी इमर्जिङ टिम्स कपमा नेपालका सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी सहभागी नहुने भएका छन्। क्यानाडामा आयोजना हुने व्यावसायिक क्रिकेट प्रतियोगिता ग्लोबल T20 मा सहभागी हुन लागेका सन्दीप र दिपेन्द्रले राष्ट्रिय टोली खेल्ने प्रतियोगिता गुमाउन पुगेका हुन्। एसएससी इमर्जिङ टिम्स कपमा नेपालको समूहमा भारत ए, पाकिस्तान ए र युएई रहेका छन्। अर्को समूहमा अफगानिस्तान ए, बङ्गलादेश ए, श्रीलङ्का ए र ओमान रहेको जनाइएको छ। नेपालले पहिलो खेल जुलाईको 17 मा पाकिस्तानसँग खेल्नेछ। नेपाली क्रिकेट टिम विश्वकप छनौट खेलेर शुक्रबार स्वदेश फर्किएको छ। इमर्जिङ टिम्स कप खेल्ने नेपाली टोलीको घोषणा हुन बाँकी रहेको छ। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले विश्वकप छनौटमा सोचे जस्तो नतिजा नआएपछि टिमको प्रदर्शन राम्रो नभएको बताएका छन्। आफ्नो व्यक्तिगत प्रदर्शनप्रति पनि उनी सन्तुष्ट भएको उनले सुनाएका छन्। जिम्बाब्वेमा भएको विश्वकप छनौटमा नेपाल सुपर 6 मा पुग्न असफल भएको थियो भने प्लेअफमा आयरल्यान्डसँग पराजित भएर 8औं भएको थियो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली टोलीका कप्तान रोहितले भनेका छन्, जुन हिसाबले मैले गर्नुपर्ने थियो गरिन। यो पटक म आफ्नो प्रदर्शनमा सन्तुष्ट छैन। टिमले भने सोचे जस्तो रिजल्ट नआए पनि राम्रो खेलेको र अझै सिक्न पाएको उनले सुनाएका छन्। टेस्ट खेलिरहेका देशलाई जित्न सबै पक्ष राम्रो हुनुपर्ने भन्दै कप्तान रोहितले अगाडि भनेका छन्। आउने इमर्जिङ कप एसिया कपमा राम्रो हुन्छ। विश्वकप छनौटमा एसोसिएट टिम नेदरल्यान्ड्सले निकै राम्रो खेलेको भन्दै कप्तान रोहितले अघि भने फुल मेम्बर्ससँग नियमित खेल्न पायौँ भने हामीले पनि बिट गर्छौँ उनको भनाइरहेको छ। न्यू डायमन्ड स्पोर्ट्स क्लब की ओपनर स्पाइकर प्रतिभा मालीले 7औं एनभीए प्रधानमन्त्रीका पुरुष तथा महिला भलिबल प्रतियोगितामा टिमको कप्तानी गर्ने भएकी छिन्। उनले अनुभवी खेलाडी ललिता नाथको स्थानका टिमको कप्तानी सम्हाल्न लागेको जनाइएको छ। न्यू डायमन्डको पूर्व कप्तान ललिताले घुँडाको चोटका समस्याका कारण खेल जीवनबाट सन्यास लिएकी हुन्। उनी अब न्यू डायमन्डकै सहायक प्रशिक्षक रहने प्रमुख प्रशिक्षक कुमार राईले जानकारी दिनुभयो। ललिताको घुँडामा समस्या भएकाले उनले नखेल्ने निर्णय लिइन्। त्यसपछि टिमको जिम्मेवारी हामीले प्रतिभालाई सुम्पिएका हौँ। राईले भने प्रतिभाको कप्तानमा हुनुपर्ने सबैको हुन्छ। उनी पहिला पनि टिमलाई अगाडिबाट लिड गर्ने कार्यभार सम्हाल्ने गर्थिन्। प्रतिभा भने कप्तानीको जिम्मेवारी केही नयाँ भएको बताएका छन्। नेपालमा भर्खरै सम्पन्न भएको काबा वुमन्स च्यालेन्ज कपमा घुँडाको चोटका कारण प्रतियोगिता गुमाएकी प्रतिभा यसपटक कप्तानी सम्हाले पनि पूरा प्रतियोगिता नखेल्ने योजनामा रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।